आदरणीय साथीहरू, आज म हजुरहरूलाई यति राम्रो हरियो पत्ताहरूबाट चाहिँ कसरी चिया बन्दो रहेछ भन्ने बारेमा एउटा फ्याक्ट्रीमा एउटा असाध्यै राम्रो फ्याक्ट्रीमा गएर चाहिँ तपाईहरुलाई हामीहरूले सेवन गर्ने पिउने चिया कसरी प्रोडक्सन हुँदो रहेछ भन्ने बारेमा चाहिँ यो एउटा प्रत्यक्ष भिडियो चाहिँ देखाउन लागेको छु। हेर्नुहोस्, यसरी धेरै लकडियाहरू दाउराहरू आवश्यकता पर्दो रहेछ तापको लागि, हगि चियापत्तीहरूलाई सुकाउन, ताप दिन, हिटिङ दिन चाहिँ यसरी लकडियाहरू दाउराहरूको धेरै प्रोडक्सन गर्नु पर्दो रहेछ, धेरै युज हुँदो रहेछ। यो भने चाहिँ नि दाउराहरू धेरै प्रयोग गर्नुपर्ने हुँदो रहेछ। यसरी दाउराहरू धेरै कलेक्सन गरिएको छ है। यस्तै गरी हेर्नु है त साथीहरू, र यसरी यो चाहिँ चियाको पत्ताहरू चाहिँ बोराको बोरा, प्याकिङ गाडीको गाडी अथवा घोडाको घोडा लिएर चाहिँ यहाँ यसरी चाहिँ जोखेर चाहिँ चियापत्तीहरू चाहिँ यसरी चाहिँ यहाँनिर राखिँदो रहेछ र यसलाई ताप दिएपछि यहीँबाट यसरी चाहिँ नि यो विभिन्न किसिमको पार्टेसन र्याकहरू राखिएको छ। यहाँ चाहिँ यसरी चियाका पत्ताहरू भेला गरेर यसले चाहिँ ठ्याक्कै अब प्रोडक्सन मिलमा हालेर पेल्नको लागि यो र्याकहरूमा यसरी मिलाएर राखिँदो रहेछ। त्यसपछि ताप दिइदो रहेछ। ताप दिइसकेपछि चाहिँ चट्टसँगले चाहिँ नि यो सबै मिलाइसके पछाडि यस्तो तरिकाले हेर्नुहोस् साथीहरू, कति राम्रो छ है चिया। हरियो पत्ताहरू चाहिँ एकदम राम्रो ग्रेडिङ अनुसारको दाम हुन्छ अरे। किसानहरूलाई, कृषकहरूलाई चाहिँ ग्रेड अनुसारको चाहिँ चियापत्तीहरू कटिङ गरेर लियो भने त्यही किसिमको दाम हुन्छ अरे भन्ने पनि मैले यहाँ बुझेँ होइन। साथीहरूलाई धेरै राम्रो लागेर मैले चाहिँ नि यो भिडियोबाट चाहिँ तपाईहरुलाई आफ्नो च्यानल मार्फत चाहिँ देखाउन मन लागेर मैले यसरी भिडियो रेकर्ड गरेको छु। आदरणीय साथीहरू, कहिलेकाहीँ हामीले नयाँ नौलो पनि भिडियोहरू हेर्ने गरौँ न भन्ने हिसाबले है। यो चाहिँ इलाम जिल्लामा प्रोडक्सन गरी बनाइदिई गरिएको एउटा चिया फ्याक्ट्रीमा आज म पसेको छु र यहाँ चाहिँ चिया बनाउने तरिका म आफैलाई पनि हेर्न चाहिँ मन लाग्यो। त्यही भएर पनि हेर्नुहोस् कति राम्रो छ है। टी कलेक्सन र चियाका पत्ताहरू यसरी भेला गरेर यसरी चाहिँ प्रोडक्सन गरिदो रहेछ। अब यसलाई चाहिँ कृषकहरूले गाडीबाट अथवा विभिन्न ट्रान्सपोर्टबाट ल्याएर चाहिँ यहाँ जोखेर तौलिएर यसलाई चाहिँ अब मिलमा कुटानी पिसानी गर्नको लागि भनौँ न यो तयार पारेर यसलाई चाहिँ फिक्सिङ गरेर मिलाइदिएछ होइन। अब यसलाई चाहिँ लगेर चाहिँ यहाँबाट यस्ता मेसिनहरूमा, यस्तो इक्विपमेन्टहरूमा चाहिँ नै यसरी पिसेर आवश्यकता अनुसारको, ग्रेडिङ अनुसारको र दाम अनुसारको चाहिँ चिया चाहिँ विभिन्न किसिमको ठुलो दाना, सानो दाना, पिठो, विभिन्न ग्रेडिङ साइजको चाहिँ यसको सबै भाषाहरू त म बुझ्दिनँ, तैपनि यस्तो तरिकाले बनाउँदो रहेछ। यहाँ हेर्नुहोस् सर, यसरी चियाहरू हामीले पिउने चियाहरू यसरी प्रोडक्सन हुँदो रहेछ। यो एकदम राम्रो तरिकाले मेसिनहरूबाट कुटानी पिसानी गरेर यसरी चियाहरू प्रडक्ट गरिदो रहेछ है साथीहरू। यो राम्रो तरिकाले यसरी होइन, यसको चाहिँ निकै राम्रो र ठुलो मात्रामा प्रडक्ट हुँदो रहेछ। त्यस कारणले पनि यहाँनिर चाहिँ धेरै राम्रो इलामको चियाहरू चाहिँ देश विदेशतिर, जापानतिर, विदेशतिर एकदम राम्रो खालको चियाहरू चाहिँ प्रडक्ट गरी छुट्टै प्याकिङ गरी राम्रो तरिकाले होइन डिमान्ड अनुसार पठाइदो रहेछ। यस्तो तरिकाले चिया चाहिँ प्रोडक्सन गरिदो रहेछ होइन साथीहरू। तपाईहरु पनि यदि यस चियाको स्वाद लिनुहुन्छ भने चाहिँ नै इलाम आउनु होला अथवा डिमान्ड गर्नु होला। जस्तै मेसिनबाट नभएर हाते पत्तीहरूबाट पनि प्रोडक्सन गरिदो रहेछ। हाते पत्तीबाट बानी भएका साथीहरूले चिया खानुभयो भने तपाईले त्यही हाते पत्ती नै खोज्न सक्नुहुन्छ। र विशेष गरी चिया मेसिनबाट बनाइएका पेलिएका चियापत्तीहरू बनाउने तरिका चाहिँ नि यही नै हो होइन। यहाँ विभिन्न साइजको चियाहरू यसरी झर्दो रहेछ अनि प्रोडक्सन गरिदो रहेछ। मलाई पनि धेरै मन पर्यो साथीहरू। तपाईहरु पनि यसरी पेलेको चियाहरू तपाईहरुले खाइसक्नु भएको छ, चियाको स्वादहरू खाइसक्नु भएको छ। चियाको प्रोडक्टहरूमा चाहिँ इलाममा मैले देखेको चाहिँ सोक्टिम, सिटिसी हैन, एनएमसी जस्ता चियापत्तीहरू प्रोडक्ट हुँदो रहेछ हैन। विशेष गरी सिटिसी, सोक्टिम अनि टोक्ला चियाहरू चाहिँ यहाँ धेरै मात्रामा प्रोडक्सन गरी बनाइएको पाइयो। र यसरी यो हैन मिलहरू, यसमा चाहिँ यो चियालाई पुरै पेल्ने इक्विपमेन्ट मेसिनहरू रहेछ हैन। यस्तो तरिकाले चियालाई प्रोडक्सन गरिदो रहेछ। मैले पनि हेरेको थिइनँ, साथै तपाईहरुलाई नि देखाउन भन्ने हिसाबले चाहिँ नि मैले यो भिडियो मेकिङ गरेको अथवा बनाएको है आदरणीय साथीहरू।
हेरिराखौँ न होइन, कहिलेकाहीँ बेग्लो कन्टेन्टहरू पनि हामीले हेर्नुपर्ने हुन्छ र त्यस कारणले चाहिँ यहाँ हेर कन्ट्रोल बक्स रहेछ। यहाँ इलेक्ट्रोनिक बिजुलीको पावरहरू चाहिने रहेछ। अब यत्रो इक्विपमेन्टहरू, यत्रो मिलहरूलाई, यत्रो मोटरहरू चल्नुपर्ने भएको हुनाले अवश्य नै बिजुलीको मोटर त आवश्यक त पर्छ होइन। यो एकदम ठुलो कम्पनी रहेछ। यहाँनिर चाहिँ यसरी चियाहरू प्रडक्सन हुँदो रहेछ। यी बोराको बोरा प्याकिङ भएर ग्रेड अनुसारको, दाम अनुसारको प्याकिङ भएर म्यानुफ्याक्चर भएर लाने काम हुँदो रहेछ है आदरणीय साथीहरू। यस्तो तरिकाले रहेछ। विशेष गरी इलाममा एकदम राम्रो चियाहरू बन्दो रहेछ होइन। यस्तो तरिकाले राम्रो तरिकाले होइन, यसरी साइजको होइन, यसरी चाहिँ होइन कस्तो किसिमको दानाको बनाउने हो, कति साइजको बनाउने हो, कुन साइजको हो, यसलाई चाहिँ एकदमै ग्रेडिङको भाषा भनिँदो रहेछ। ग्रेडिङ अनुसारको चाहिँ दाम हुँदो रहेछ भन्ने पनि बुझियो आदरणीय साथीहरू। यस्तो तरिकाले चिया प्रशोधन हुँदो रहेछ अथवा प्रडक्ट हुँदो रहेछ अथवा बनिँदो रहेछ। ल है त साथीहरू, यसरी भिडियो हेर्नु होला।